माया सारा विश्वभरि सबै मानिसको मनमा आफ्नै आफ्नै ब्रह्माण्ड हुने कारणले, आफ्नै आफ्नै कथा हुने कारणले, तिम्रो कथा तिमी अरूलाई बुझाउन नसक्ने कारणले, तिमीले भोगेको जीवन अरूले भोग्न नसक्ने भएको कारणले र विभिन्न विभिन्न अरू कारणहरू, यिनीले गर्दा तिम्रा इच्छाहरू, तिम्रा कथाहरू, तिम्रा सपनाहरू सबै पुरा हुँदैनन्। तिम्रो कुनै पनि कुरा इच्छा हुनुमा त्यस पछाडि कतिवटा कथा जोडिएको छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले तिमीलाई चाहिएको कुराको, तिमीले सोचेको, तिमीले इच्छा गरेको कुराको महत्त्व कसैले पनि बुझ्दैन। यो ब्रह्माण्डमा, यो सृष्टिमा जे कुरालाई हामी सामान्य रूपमा भगवान भनेर हेर्छौँ, यो ऊर्जाले वास्तविक रूपमा कसैलाई पनि फेभर गर्दैन र कसैलाई पनि अनफेभर गर्दैन। कोही एकलाई फेभर, कोही अरूलाई अनफेभर, कसैलाई सहयोग, कसैको इच्छा पुरा गरिदिने, कसैको पुरा नगरिदिने, यस्तो हुँदैन। यस्ता ऊर्जाहरू तटस्थ हुन्छन्, विटनेसिङ हुन्छन्, द्रष्टा हुन्छन् र द्रष्टाको आँखाबाट राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन र राम्रो र नराम्रो नहुने भइसके पछाडि केही कुरा इच्छा स्वरूप कसैलाई दिन सम्भव पनि हुँदैन। त्यसैकारण तिम्रो इच्छाहरू धेरै धेरै गहिरो गहिरो लेभलबाट तिमीलाई पुरा नभएको जस्तो लाग्छ र तिमी जति धेरै इच्छाहरू राख्छौ त्यति धेरै इच्छा तिमीलाई पुरा नभएको जस्तो लाग्छ। जीवनमा तिमीसँग भएको आशीर्वादलाई निहाल्ने क्रम सुरु गर। तिमीले जीवनमा पाएका कुराहरूलाई धन्य स्वरूप कृतज्ञताले निहाल्ने गर। कति कुराहरू छन् जुन तिमीले सोचेको पुरा भइसके, ती कुराहरूमा ख्याल राख। त्यसपछि तिम्रो घटनामा तिमीले सोचेको नपुग्ने भए पनि तिमीले पुगेको कुराहरूलाई हेरेर त्यतातिर आफ्नो ध्यान राख्ने कारणले गर्दा तिमीलाई जीवनमा धन्य महसुस सदैव भइरहेको छ। तिम्रो नजर, तिम्रो ध्यान, तिम्रो विचारहरूको वेग, यसको धारा कतातिर मोडिएको छ भन्नेमा भर पर्छ। तिमीले यदि तिम्रो जीवनमा मलाई नमिठो मात्रै अनुभव हुन्छ भनेर सोचिरहेका छौ भने तिमी पूर्ण रूपले सही छैनौ, किनकि तिम्रा जीवनमा मिठा घटनाहरू पनि धेरै भएका छन्। तिमीले तिम्रो चित्त कता राख्छौ भन्ने कुरामा भर पर्छ। तिम्रा कतिपय इच्छाहरू पूर्ण भइसकेका हुन्छन् र तिमी बिर्सिन्छौ। धेरै इच्छाहरू पुरा भइसकेका हुन्छन्। पुरा नभएका इच्छाहरू सदैव धेरै देखिन्छन्, किनकि नेगेटिभिटीको भार त्यसमा एकदमै भारी छ। त्यसमा यो कारणले गर्दा भएन, त्यसमा यो मान्छेले गर्दा भएन, यो अवस्थाले गर्दा भएन, यतातिरको दृष्टि जति गहन हुँदै जान्छ त्यति तिमीलाई तिम्रो सपना पुरा नभएकोमा, तिम्रो इच्छा पुरा नभएकोमा चित्त दुख्छ, त्यति तिमीलाई नमिठो लाग्छ। मैले यस्तो पनि मानिसहरू भेटेको छु जसले जीवनमा आफू जहाँ जस्तो अवस्थामा आइपुग्छ उसले यति भए पनि परमात्माले मलाई दिएको छ भनेर सन्तोष गरेर जीवनलाई स्वीकार्छ र उसँग जति थियो उसँग त्यो काफी थियो। यो एउटा विचारधारा हुन्छ। अर्को विचारधारा जहाँ
मानिसलाई जति भए पनि पुग्दैन। ऊ यो संसारभरिको सबै कुरा आफूसँग राख्न चाहन्छ र ध्यान सिवाय अरू कुनै पनि कुराले संसारका सबै कुरा तिम्रो आफ्नो बनाउँदैन। सायद यसैले नै योगीहरूलाई, बुद्धहरूलाई हामीले संसारको राजा भन्यौँ। त्यसैले क्राइस्टलाई हामीले संसारको राजा भन्यौँ, किनकि ध्यान बाहेक अरू अवस्थामा कोही पनि यो सारा ब्रह्माण्डलाई भरेर भ्याउँदैन। तिमीलाई नरमाइलो लाग्नु, तिम्रो इच्छा पुरा नभएको जस्तो देखिने यी सब परिस्थितिहरू, यी सब घटनाहरू पनि तिमीलाई तिम्रो अस्तित्वले परमात्मातर्फ लगिरहेकै घटनाहरू हुन्। तिमीलाई तिम्रो पूर्णतातिर लगिरहेकै घटनाहरू हुन्। तिमीले तिम्रो कथा कसरी निहाल्छौ, कुन चस्मा लगाउँछौ भन्नेमा भर पर्छ। तिमीले हरियो चस्मा लगाऊ, संसार हरियै देखिन्छ। तिमी कालो चस्मा लगाऊ, तिमी संसार कालै देख्छौ। तिमीले तिम्रो विचारधारा जता मोडेका हुन्छौ, तिमीलाई तिम्रो संसार त्यस्तै लाग्छ। किनकि मनको सतह प्रयोग गरेर हाम्रा इन्द्रिय, 5वटा इन्द्रियले काम गर्छन्। मनको सतहमा यी सम्पूर्ण इन्द्रियहरूको गहिरो प्रभाव हुन्छ र मनको सतहमा बगिरहने कथाहरूले तिम्रा इन्द्रियहरूलाई सक्रिय अथवा निष्क्रिय गराइराख्छ। तिमी मनको सतहमा कागतीको विचार लिएर आऊ, तिम्रा जिब्रामा रस भरिएर आउँछन्। विचारले विभिन्न विभिन्न अङ्गहरूलाई डाइरेक्ट प्रभाव पारिरहेको हुन्छ। यसरी तिम्रो मनको सतहमा बगिरहने कथाहरू, यी कथाहरूसँग तिमी एक हुँदै हुँदै जान्छौ र यी कथाहरूको भिड, यी शब्दहरूको भिडले तिम्रो शान्ति खोसिदिन्छ एक, र अर्को तिमीलाई तिम्रो ब्लेसिङ्सहरू, तिम्रो जीवनमा तिमीले पाएको आशीर्वादहरू, वरदानहरू तिमीले हेर्न भुल्छौ। किनकि वरदानहरू साह्रै गहिरा हुन्छन्। सतहमा विभिन्न विभिन्न कथाहरू घुमिराख्छन्। जति कुरा नेगेटिभ हुँदै जान्छ त्यति मनको सतह खल्बलिँदै जान्छ। मन एउटा यन्त्र हो, यो यन्त्रको सतह खल्बलिँदै जान्छ र जसले मनलाई निहाल्नुभयो सारा विश्व ब्रह्माण्डमा, उहाँहरूले एउटै कुरा के पत्ता लगाउनु भयो भने यो मनले वेव, पोखरी, ताल, यस्तै यस्तै कुराको नाम पाउँछ, यस्तै यस्तै कुराको संज्ञा पाउँछ। यसलाई पोखरीकै रूपमा देखिन्छ जहाँ विचारहरू छचल्किरहन्छन्, तरङ्ग बनेर छचल्किरहन्छन् र जब ठ्याक्क विचारहरू रोकिन्छन्, जब तिमी तिम्रो मनभन्दा पर हुन्छौ, तब तिमीले मनको गहिराई पनि निहाल्न पाउँछौ र तिमी जति गहिराईमा जाँदै गर्छौ तिमीले तिम्रो जीवनमा भएका विभिन्न विभिन्न घटनाहरूलाई निहाल्छौ र यो घटनाहरूमा पनि तिमी तटस्थ भएर हेर्दै हेर्दै जाऊ। अहिले तिमीलाई तिम्रो जीवनको यात्रामा केही मैले सोचेको पुरा हुँदैन भन्ने अवस्था छ, तिमी यसलाई निहाल। किनकि यो पनि तिम्रो मनको सतहको विचारधारा नै हो। यसलाई एकछिन शान्त हुन दियो भने तिमीले तिम्रो जीवनका आशीर्वादहरूलाई सतहबाटै, सर्फेसबाट नै मजाले देख्न सक्छौ। मनका अनुभवका दुईटा, स्वयंको अनुभवको दुईटा अवस्थाहरू हुन्छन्। एउटा यो देख्न सक्ने क्षमता कि मन विचारबाट शान्त भयो र मन विचारबाट शान्त हुने बित्तिकै गहिरा गहिरा लुकाएर राखेको, लुकेर बसेको र गहिरो गहिरो मिठा नमिठा मेमोरीहरू, यादहरू र मनका प्याटर्न्सहरू, अवस्थाहरू देख्न थालिन्छ। र अर्को भयो पोखरीबाट बाहिर सतहमा, बाहिर जमिन जस्तोमा अलिकति पर, ठ्याक्कै त्यस्तै मनबाट अलिकति पर पनि देख्न सकिन्छ र मनबाट अलिकति पर देख्ने बित्तिकै मनमा चलिरहेका विचारहरू पनि त्यहाँबाट निहाल्न सकिन्छ। जहाँ तिमीलाई आउने यस्ता
नमिठा अनुभव दिने विचारहरू। यसलाई तिमी त्यो पोखरीको सतहमा कहिलेकाहीँ माछाहरू देखिए जसरी आइपुगे भनेर देख र यसको उपस्थितिलाई हेर्दै जाऊ। यो दुईटा अवस्थाबाट तिम्रो चेतनाले मनसँग जीवन गाँसेको छ, तिम्रो मनसँग अस्तित्व गाँसेको छ। तिमी मन नभएकै कारण तिम्रो मन भनिएको हो र सबैले आफ्नो मन मेरो मन भन्छ, म भन्दैन। यो हामीलाई नर्मल लाग्न सक्छ, सर्फेसियल, हामीले सदैव यो प्रयोग गर्छौँ, मेरो मन प्रयोग गर्छौँ। तर घटना एकदमै गहिरो छ। यस क्षणमा जहाँबाट मन मसँग एउटा यन्त्र, मसँग एउटा मानव मेरो अगाडि एउटा पोखरी छ, यसरी आफ्नो एसेटको रूपमा देखिन्छ। यस्ता यस्ता अनुभवहरू जीवनको अनुभव हुँदै हुँदै जान्छन्। यो सब यो अस्तित्वकै अनुभवहरू हो। तिमीले अहिले अनुभव गरिरहेको पनि अस्तित्वकै अनुभव हो। र अहिले सद्गुरुले, गुरुआमाले, कतै माँ पार्वतीले, कतै कुनै बेलामा गुरु नानकले, कतै कुनै बेलामा बुद्धले, कतै कुनै बेलामा विपश्वी बुद्धहरूले, कतै मिलारेपाहरूले, कतै बोधि धर्महरूले, कतै लाओत्सुहरूले, कतै कार्ल यङहरूले, कतै जोर्डन पिटरसनहरूले, यी सबहरूले सुनेका कथाहरू तिम्रै कथा हो। उनीहरूले बाँचेको कथा पनि तिम्रै कथा हो र तिमीले बाँचेको कथा पनि यिनीहरू सबको कथा हो, किनकि यो सब अस्तित्वको कथा हो। त्यसपछि तिमीलाई जीवन वरदान नै जस्तो लाग्न थाल्छ। यो लाग्नु स्वाभाविक हुँदै जान्छ र स्वतः इफोर्टलेसली, कुनै पनि तनाव बिना जीवनमा आएको, जीवनमा पाएको आशीर्वादहरू, वरदानहरू छर्लङ्ग देखिन थालिन्छ। प्रत्येक पल हामीलाई, प्रत्येक पल यो प्रकृतिको वरदान छ। प्रत्येक श्वास यो अस्तित्वको वरदान हो। कर्मको नियमअनुसार तिमीले यो जीवन धेरै धेरै तपस्या गरेर मागेको कारण पाएको हो। तिमीले धेरै इच्छा गरेको बापत पाएको हो। किनकि मनुष्य जीवन बाँचेर सकाइसके पछाडि फेरि मनुष्य जीवन प्राप्त गर्नलाई निकै कठिन छ र निकै लामो समयसम्म योग्य गर्व कुर्नुपर्ने आवश्यकता हुन सक्छ। र यसै कारण मानिसहरूले जो नयाँ जीवन पाएनन् उनीहरूको लागि भनेर आर्य समुदायमा, सनातन समुदायमा पछिल्ला केही हजार वर्षहरूदेखि श्राद्ध गर्ने परम्पराहरू लिएर आए, श्रद्धा अर्पण गर्ने व्यवस्थाहरू लिएर आए। मनुष्यको जीवन त्यसैले एकदमै एकदमै महत्त्वपूर्ण छ। प्रत्येक श्वास, प्रत्येक घडी, प्रत्येक तिम्रो पाइला, प्रत्येक अनुभव एकदमै युनिक छ। त्यस्तो अनुभव तिमीले पहिला कहिले गरेको हुँदैनौ। अहिले जस्तो गरिरहेको छौ, अहिले जस्तो अवस्थामा छौ तिम्रो जीवनको, तिमी एकैछिन शान्त भयो भने तिमीलाई यो प्रकृतिको ठुलो करुणासहितको वरदान स्पष्ट साबित हुन्छ। यस्ता गहन गहन सत्यहरूलाई बोध गर्नेहरूले सदैव प्रकृतिप्रति नमन गरे, ढोगे र शरणमा परे। प्रकृतिको करुणा शरणमा पर्न लायक नै छ। तिम्रो यात्रा मैले सोचेको के पुरा भयो भनेर खोज्नेबाट सुरु गर। तिमीले जीवनमा इच्छा गरेर पाएको कुराहरूलाई निहालेर सुरु गर र ती पाएका कुराहरूमा कसको कसको हात थियो, कसले कसले सहयोग गरे, ती सबलाई निहाल। त्यो सब अवस्थाहरूको, त्यो सब मानिसहरूको घटना, परिस्थिति, उहाँहरूको कथा, त्यो सबलाई निहाल। ब्लेसिङ्सलाई निहाल, यसरी निहाल। तिमीसँग कृतज्ञता बाहेक केही बाँकी रहँदैन र बिस्तारै तिमीसँग सारा जगत, सारा ब्रह्माण्ड प्रति नै कृतज्ञता भरिएर आउँछ।
तिम्रो जीवनलाई यसरी तिमी प्रेममा बदल। एकजना बाबुले जीवनमा सफलता हासिल गर्न के गर्नुपर्छ भनेर सोधेको थियो र एकजना नानीले किन मैले सोचेको कुराहरू पुरा हुँदैन भनेर सोधेकी थिइन्। यी दुवै प्रश्नहरू उस्तै उस्तै हुन्। सफलता हासिल गर्नु अर्थात् सोचेको पुरा हुनु, एम्बिसन फुलफिल हुनु, देखेको सपना पुरा हुनु, सोचेको कुरा पुरा हुनु। एउटा प्रश्न अप्टिमिस्टिक देखिन्छ, जीवनमा सफलता हासिल गर्न के गर्नुपर्छ। जीवन अप्टिमिस्टिक आशावादी लाग्छ र जीवनमा केही गरे केही हुन सक्छ भन्ने विश्वास लाग्छ। यसैमा ऊ ढुक्क हुन चाहन्छ कि उसले केही गर्न सक्छ। अर्को प्रश्न अलिकति निराशावादी जस्तो देखिन्छ, किन मैले सोचेको कुरा पुरा हुँदैन। यी दुईटा प्रश्नहरू, एक आशावादी एक निराशावादी देखिए पनि यिनको जलको एकै हो। र प्रश्नबाट यो पनि ख्याल हुन्छ कि त्यो एकै जलकोलाई निहाल्ने चित्तको अवस्था कस्तो चलिरहेको छ। तिम्रा मनमा आउने प्रश्नहरूलाई तिमी निहाल, तिम्रो चित्तको अवस्थाहरूलाई निहाल र यसरी तिमी आफ्नो जीवनको ब्लेसिङ्सहरूलाई पनि निहाल। तिमीले शीघ्र थाहा पाउँछौ कि तिम्रो आजको दिन पनि अस्तित्वले तिमीलाई दिएको वरदान नै हो। तिम्रो हुनु अस्तित्वले आज तिमीलाई दिएको वरदान हो। त्यसपछि तिमीले सोचेका कुराहरूमा सफलता भयो भने पनि त्यो सफलता प्रकृतिको र तिमीले असफलता भोग्यौ भने पनि असफलता पनि प्रकृतिको र दुईटै अवस्थामा तिमी निराकार छौ। दुईटै अवस्थामा तिमी निहालिरहन्छौ। तिमीले सफलता भोग्यौ भने पनि केही क्षणमा, केही दिन, केही हप्ता, केही महिनामा त्यो नर्मल भएर जान्छ, कथा बनेर जान्छ। र तिमीले असफलता भोग्यौ भने पनि केही क्षण, केही दिन, केही महिना, केही वर्षमा त्यो नर्मल भएर जान्छ, कथा बनेर जान्छ, तिम्रो जीवनको एउटा याद बनेर जान्छ। दुईटै अवस्था उस्तै उस्तै हुन् र दुईटै अवस्थामा जे अवस्था तिम्रो जीवनमा घटे पनि तिमीले यसलाई निहाल्नै पर्छ, यसलाई भोग्नै पर्छ र यसबाट पनि गुज्रिएर जानै पर्छ। र यसरी जान नसकेका कथाहरू कुण्ठा बनेर बस्छन्। यसरी छोड्न नसकेका यादहरू, यसरी दिन नसकेका माफीहरू, यसरी पठाउन नसकेको करुणा क्रोध बनेर बस्छ। यसरी रिलिज गर्न नसकेको एनर्जीहरू कुण्ठा बनेर बस्छ। त्यसैले तिमीले आफ्नो प्रश्न कसरी आउँछ भन्नेमा पनि ख्याल गर। यसरी आफ्नै जीवनप्रति तिमी जागरुक हुन सक्छौ र तिमी जागरुक हुने क्रममा तिम्रा नकारात्मक कुराहरू सतहमा देखिन थाल्यो भने नआत्त्यौ। सबैजनासँग नकारात्मकता र सकारात्मकता बराबर छ। सारा प्रकृतिमा दिन र रात बराबर छ। धर्म र पाप बराबर छ। जीवन र मृत्यु बराबर छ। पोजिटिभ र नेगेटिभ बराबर छ। त्यसैले तिम्रो जीवनमा तिमीलाई दुःख देखा पर्यो भने, तिम्रो अन्तर्मनको यात्रा गर्दै जाँदा तिमीले कुण्ठा फेला पार्यो भने, कतै तिम्रा जीवनमा डार्कनेस, अन्धकार फेला पार्यो भने नआत्त्यौ। एकैछिन त्यहाँ पनि स्वीकारेर बस। एकैछिन त्यहाँ पनि भारी बिसाऊ र तिमीले तिम्रो भारी त्यहाँ बिसाउने बित्तिकै तिम्रो निराश अवस्थाहरू आशाले भरिन थाल्छन्, प्रेमले भरिन थाल्छन्, फक्रिएर जान्छन्, फुलेर जान्छन्। तर दुईटै क्षणहरूलाई बराबर आँखाले हेर्नलाई नबिर्स्यौ। चाहे तिमीलाई अन्धकार आओस्, चाहे तिमीलाई उज्यालो आओस्, दुईटै तिम्रो हुनुका भिन्न भिन्न अवस्थाहरू हुन्, भिन्न भिन्न क्षणहरू हुन्।
तिमी जीवनमा सफलता पाउनलाई केही गर, काम गर। केही तिमीलाई मनपर्ने काम छ, तिमीलाई केही कुरामा जान मन छ भने जाऊ, गरेर हेर। पूर्ण रूपले तिम्रो जीवनको खेललाई खेलेर हेर। तिमीलाई जसो जसो गर्दा सजिलो हुन्छ, गुरुहरू भन्नुहुन्छ तिमीले गर्दा यो सारा ब्रह्माण्डलाई पनि कसरी सजिलो हुन्छ त्यस्तो त्यसो गर्दै जाऊ। तिमीलाई सजिलो हुनु र यो ब्रह्माण्डलाई सजिलो हुनु एकै हुनु नितान्त आवश्यक छ, नत्र तालमेल मिल्दैन। र यो नमिलेको तालमेलले अहिले हामीलाई यसरी लकडाउनसम्म ल्याइपुर्याएको छ। सन्तुलन नमिलेको मनको चित्तको अवस्थाले यो पृथ्वीलाई यस्तो अवस्थासम्म ल्याइपुर्याएको छ। यो मानिसको समाजलाई, यो मानिसको व्यवस्थालाई यहाँसम्म ल्याइपुर्याएको छ। र ट्रिकी पार्ट यही छ कि यो संसारमा तिमी जति असन्तुलित कथाहरू देख्छौ, तिमी त्यति संसार असन्तुलित भएको देख्छौ, नकारात्मकता त्यति भरिएको देख्छौ। र जहाँ तिमी संसारमा सकारात्मक कथाहरू घटनाहरू हेर्दै हेर्दै जान्छौ, तिमी संसार फेरि सकारात्मकताले भरिएको पाउँछौ, प्रेमले भरिएको पाउँछौ। यी दुईटै अवस्था मनले समाउने कुना कुनाका अवस्था हुन्, एउटै धागोको दुईटा कुना हुन्। तिमी यो दुईटै छ भनेर निहाल। तिमी यो दुईटै छ भनेर निहाल्ने बित्तिकै तिम्रा मनमा भएका कथाहरू दुःखका हुँदैनन्, अस्तित्वका हुन्छन्। सुखका हुँदैनन्, अस्तित्वका हुन्छन्। र सँगसँगै तिमी पनि अस्तित्वकै हुन्छौ। तिमी यहाँसम्म नपुगेसम्म तिम्रा एम्बिसन्सहरू फलो गर्दै गर्दै जाऊ। तिम्रो मनको सतहमा, तिम्रो अनुभवमा आउने भिन्न भिन्न परिस्थितिहरूलाई, घटनाहरूलाई पनि आनन्दले बाँच्दै जाऊ। धैर्यताका साथ बाँच्दै जाऊ। नितान्त धैर्यता हुन आवश्यकता छ। तिम्रो धैर्यतामा भर पर्छ तिम्रो ध्यान। तिमी जति धैर्य हुन्छौ त्यति तिमी ध्यानमा आउन सक्छौ। तिमीलाई कहीँ गएर केही कुरामा राम्रो बन्नु छ, कहीँ गएर केही कुराको सेवा दिनु छ, तिमी मजाले गर, आनन्दले बाँच। तिम्रो यो खेललाई, तिम्रो यो जीवन, यो अस्तित्वको लीलालाई तिम्रो लीलाको भाग बनाऊ। र यो गर्दै गर्दै जाँदा पाएको असफलतालाई पनि निहाल र पाएको सफलतालाई पनि निहाल र दुईटैको उपस्थितिलाई नमन गरिदेऊ, स्वीकार गरिदेऊ। यो दुईटैको उपस्थिति बराबर रूपमा छ। त्यसैले मैले सुनेको, तिमी डाक्टर बनिहाल्यौ भने तिमीले अरू सब हुने कुरा गुमायौ र त्यो गुमाएको ऊर्जाको बापत तिमी डाक्टर छौ। र तिमीलाई आर्टिस्ट बन्न मन छ भने तिमीले डाक्टर हुने, इन्जिनियर हुने, लयर, पाइलट, कृषक, एस्ट्रोनट, यी सब अरू हुन सक्ने कुराहरू जे छ हाम्रो समाजमा, यी सब हुने कुराहरूबाट वञ्चित भयो र तिमी आर्टिस्ट भयो। यी सब कुराको ऊर्जा तिमीले आर्टमा लिएर आयौ। यसरी अस्तित्वमा नै तिमीले केही एम्बिसन एउटा लिन्छौ भने बाँकी अस्तित्वमा हुन सक्ने कुराहरूबाट तिमीले ऊर्जा तान्छौ र ती कुराहरू हुन पाउँदैनन्। यसरी रियालिटी सेप हुँदै जान्छ। यसरी तिमीले मागेको कुरा पुरा हुने र नहुने बाटो पनि रियालिटी सेप हुँदै जान्छ। र ख्याल गर, तिमीले इच्छाएको कुरा पुरा भए पनि नभए पनि अस्तित्व निरन्तर चलि नै रहन्छ। तिमी अस्तित्व बनिदेऊ। तिम्रो घटनालाई तिम्रो ध्यान बनाउँदै जाऊ। तिमी अस्तित्वमा आऊ र यहाँ बसेर तिम्रो जीवनलाई निहाल। के गर्दा तिमीलाई सजिलो हुन्छ बाँच्नलाई, के गर्दा तिमीलाई वरपर सबैलाई सजिलो बनाइदिन सक्छौ बाँच्नलाई। किनकि तिमीलाई बाँच्न सजिलो भयो भने वरपर बिस्तारै तिमीले सजिलो बनाउँदै लान सक्छौ। सूक्ष्म छन् यी घटनाहरू। तिम्रा जीवनमा खुसी आयो भने तिमीले तिम्रो परिवारमा सबैलाई खुसी बाँड्छौ। तिमी आनन्दित भएको दिन तिमी परिवारमा खुसी बाँड्छौ, आनन्द बाँड्छौ। तिमी दुःखी भएको दिन तिमीले परिवारमा दुःख नै बाँड्छौ। यसरी भिन्न भिन्न रूपले जीवन चलिरहन्छ। तिमी आशीर्वादहरूलाई हेर र आशीर्वादहरू बाँड्न थाल र शीघ्र प्रकृतिबाट तिमीलाई आशीर्वाद आउन थाल्छ। शीघ्र तिमीलाई लाग्न थाल्छ कि तिमीले वास्तवमा नै
तिमीले इच्छाएको कुरा पुरा हुन सक्ने चान्सेस एकदमै बढ्दै बढ्दै जान्छ। तिम्रो त्यो कुरामा फ्लो अफ एनर्जी राम्रो स्ट्रङ हुँदै जान्छ, फोकस्ड हुँदै जान्छ। तिमी तिम्रो एम्बिसन, तिमी तिम्रो गोल, तिमीलाई चाहिएको कुरा, तिमीले इच्छाएको कुरा, त्यसप्रति तिमी पूर्ण रूपले लाग्न सक्छौ। तिमीले इच्छा पाउँछौ, मोटिभेसन पाउँछौ, इन्स्पिरेसन पाउँछौ, जे नाम दिए पनि हुन्छ यसलाई। तिमीले ऊर्जा पाउँछौ, तिमीले प्रकृतिको साथ पाउँछौ र जे पाउँछौ अस्तित्वको प्रसाद नै हो।